नमस्ते आज म तपाईँको सहजकर्ता सपना श्रीवास्तव उपस्थित भएकी छु भाइ बहिनीहरू आज हामी कक्षा पाँचको सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषयको एक्काइस सात हाम्रो आर्थिक क्रियाकलाप अन्तर्गतको पाठ चार स्वदेशी सामानहरूको प्रयोगको बारेमा अध्ययन गर्न गइरहेका छौँ भाइ बहिनीहरू तपाईँहरूले योभन्दा अगाडिको पाठमा स्वदेशी सामान भनेको के हो भनेर अध्ययन गरिसक्नु भएको छ आज हामी चाहिँ उद्योगको बारेमा पनि र त्यो उद्योगबाट कसरी फाइदा हुन्छ देशलाई स्वदेशी सामानको प्रयोग गर्दाखेरि कसलाई कसरी फाइदा हुन्छ भन्ने बारेमा अध्ययन बारे गर्न गइरहेका छौँ ल त भाइ बहिनीहरू सुरुवात गरौँ है त सर्वप्रथम हेर्नुहोस् त भाइ बहिनीहरू यो के को चित्र हो हो ठिक भन्नुभयो अवश्य पनि यो एउटा उद्योगको चित्र हो यो चाहिँ के को उद्योग जस्तो लागिरहेको छ हेर्नुहोस् त अवश्य यो सिमेन्ट उद्योग हो है त कुनै पनि उद्योग सञ्चालन गर्नको लागि चाहिँ चाहिने सामान्य आवश्यकताहरू के के होला त भाइ बहिनीहरू यसो विचार गर्नुहोस् त सर्वप्रथम त पुँजी चाहिएला कुनै पनि उद्योग सुरुवात गर्नुभन्दा अगाडि हामीलाई त्यो उद्योग स्थापना गर्नलाई पुँजी आवश्यकता पर्छ किनभने त्यही पुँजीबाट हामी उद्योगलाई चाहिने सरसामानहरू लिन्छौँ अरू ठाउँहरू पनि लिन्छौँ होला होइन अर्को हेर्नुहोस् त नेक्स्टमा हामीलाई स्थान चाहिएला उद्योग कुन ठाउँमा सञ्चालन गर्ने है उद्योग प्राय जसो उद्योगहरू चाहिँ मानव बस्तीभन्दा अलिकति टाढा रहेको हुन्छ थर्डमा हेर्नुहोस् त तेस्रोमा कच्चा पदार्थ चाहिएला यो उद्योग अनुसार चाहिँ कच्चा पदार्थ फरक हुनसक्छ है त भाइ बहिनीहरू मैले अघि सिमेन्ट उद्योग देखाएको हुनाले सिमेन्ट उद्योगलाई चाहिने एउटा मुख्य कच्चा पदार्थ भनेको चुनढुङ्गा हो र कच्चा पदार्थ चाहिँ उद्योग अनुसार फरक हुनसक्छ जस्तै बिस्किट बनाउने कुनै उद्योग छ भने त्यो उद्योगलाई कच्चा पदार्थ हुन हुनसक्ला पिठो हुन हुनसक्ला है त्यस्तै गरेर अरू सामग्री बनाउने उद्योगलाई कच्चा पदार्थ फरक फरक हुनसक्छ है त भाइ बहिनीहरू अर्को हेर्नुहोस् त ठुला ठुला मेसिनहरू पनि चाहिएला होइन त किनभने कतिपय सामग्रीहरू हामीले हातले बनाउन सक्दैनौँ र उद्योगहरूमा ठुला ठुला मेसिनहरूको प्रयोग गरिन्छ जसले गर्दाखेरि हामी राम्रो सामग्रीहरू पाउन सक्छौँ र काम पनि छिटो र छरितो हुन्छ अर्को हेर्नुहोस् त दक्ष कामदार चाहिएला कुनै पनि उद्योग दक्ष कामदार बिना चल्न सक्दैन र कामदार मात्र भएर पनि हुँदैन कि कामदार दक्ष पनि हुनुपर्छ आफ्नो काममा उहाँहरू निपुण हुनुपर्छ हामीलाई कामदार विभिन्न अवस्थामा चाहिन सक्ला कच्चा पदार्थ ल्याउनलाई सामग्री ल्याउनलाई हामीलाई कामदार चाहिन सक्ला ठुला ठुला मेसिनहरू सञ्चालन गर्न दक्ष कामदार चाहिएला बनिसकेको सामग्री हामीले बजारमा पठाउनलाई पनि हामीलाई कामदार चाहिएला अरू सानो कामदेखि ठुलो कामसम्मको लागि पनि हामीलाई कामदार आवश्यकता पर्छ अर्को हेर्नुहोस् त बजार व्यवस्थापन भनेर भनिएको छ चा। यसमा चाहिँ यो अघि मैले तपाईँहरूलाई सिमेन्टको फ्याक्ट्री देखाएको हुनाले मैले यहाँ सिमेन्ट ट्रक देखाएको छु कुनै पनि उद्योगबाट उत्पादित सामग्री जबसम्म हामीले बजारमा गएर बेच्दैनौँ तबसम्म हामीले प्रतिफल प्राप्त गर्न सक्दैनौँ कुनै पनि उद्योगको सामग्री अन्तमा गएर हामीले बजार पठाउने हो चाहे त्यो हाम्रो देशभित्रको बजार हुनसक्छ अथवा हामीले विदेशमा पनि निर्यात गर्न सक्छौँ तर बजार व्यवस्थापन नहुँदासम्म उद्योगको उत्पादन के हुन्छ त कुनै त्यसको महत्त्व नै रहँदैन है र उद्योगको सामग्री बजार व्यवस्थापन एकदम जरुरी छ उद्योगको सामग्रीको लागि ल त भाइ बहिनीहरू अब हामी पाठतर्फ जान्छौँ है त स्वदेशी सामानहरूको प्रयोग पल्टाउनुहोस् त भाइ बहिनीहरू स्वदेशी सामान सामानहरूको प्रयोग यो पाठ अन्तर्गत चाहिँ यो पाठमा चाहिँ सबिना भने तपाईँहरू जस्तै कक्षा पाँचमा अध्ययन गर्ने बहिनीले चाहिँ उद्योग घुम्न जानुभएको रहेछ है उहाँ चाहिँ आफ्नो एउटा घर नजिकै भएको उद्योग घुम्न जानुभएको रहेछ र उहाँले त्यो उद्योग घुमिसकेपछि त्यहाँका उद्योगपति राम अग्रवालसँगै केही प्रश्न गर्नुभएको रहेछ भाइ बहिनीहरू मैले जहाँ जहाँ पढ्छु त्यो औँलाले देखाउँछु है त बुकमा ल विद्यार्थीले भन्छन् है त म यहाँदेखि सुरु गरेँ है त भाइ बहिनी नमस्कार उद्योगपतिज्यू भनेर विद्यार्थीले सबिनाले भन्छन् उद्योगपतिले नमस्कार नानी के कामले आज मेरो उद्योगमा आउनुभएको भनेर सोध्नुभएछ उहाँलाई सोध पनि अचम्म लागेको यो सानी नानी मेरो उद्योगमा किन आएको रहेछ भनेर त्यसपछि फेरि सबिना विद्यार्थीले भन्छन् तपाईँको उद्योगबाट के के सामान कसरी उत्पादन हुँदो रहेछ हेर्न र आफ्नै देशमा उत्पादन हुने वस्तुको बारेमा जानकारी लिउँ कि भनेर आएकी हुँ भनेर सबिनाले भनिन्छन् है त्यसपछि उनी के गर्छन् त उद्योग अवलोकन गर्छिन् उनी उद्योग अवलोकन गरेपछि एकदमै खुसी हुन्छन् आहा कस्तो राम्रो उद्योग रहेछ कति सामग्रीहरू बन्ने रहेछ कति राम्रो राम्रो रा सामग्री बन्ने रहेछ रह र त्यसपछि उनले उद्योगपतिलाई भन्छन् मलाई त तपाईँको उद्योगबाट उत्पादन हुने कपडा राम्रो लाग्यो त्यो के को उद्योग रहेछ त भाइ बहिनीहरू हो ठिक भन्नुभयो त्यो कपडाको उद्योग रहेछ है यो कपडा कहाँ कहाँ बेच्नुहुन्छ भनेर सबिनालाई चाहिँ एकदम कौतूहल भएछ र उहाँले चाहिँ उद्योगपतिलाई प्रश्न गर्नुभएछ तर उद्योगपति चाहिँ अलिकति निराश हुनुहुन्छ किन निराश हुनुहुन्छ हामी अगाडि बढौँ है त यहाँबाट बनेका कपडा त राम्रा र गुणस्तर छन् नि तर हाम्रो देशका बासिन्दाहरूको आफ्नो देशमा बनेका सामान प्रयोग गर्ने बानी छैन हेर्नु त उहाँले दुखेसो पोख्नु भएको छ है बरु तपाईँहरू जस्तै विद्यार्थीले आफ्नो अभिभावकलाई सम्झाएर स्वदेशी सामानको प्रयोग गर्ने बानी बसाले स्वदेशी उद्योग र कल कारखानाहरू कल कारखानाहरू फस्टाउने थिए भनेर उद्योगपतिले भन्नुभएको रहेछ उहाँले किन त्यस्तो भन्नुभएको होला भाइ बहिनीहरू हेर्नुहोस् त उहाँले निराश हुनुहुन्छ है कि <laughs> हाम्रो देशमा उत्पादन भएको सामग्रीहरू हाम्रो देशको बासिन्दाले प्रयोग नगर्दाखेरि चाहिँ उद्योगहरू राम्ररी फस्टाएनन् यदि हाम्रो देशमा उत्पादन भएका स्वदेशी सामग्रीहरू देशका बासिन्दाले अथवा जनताले प्रयोग गरेमा के हुन्छ त उद्योगको उत्पादन बढ्छ उद्योगलाई पनि फाइदा हुन्छ हामीलाई पनि फाइदा हुन्छ र उद्योगहरू पनि कल कारखानाहरू पनि फस्टाउने थिए भनेर उहाँले दुखेसो पोख्नुभयो है त्यसपछि उहाँले सबिनालाई के पनि भन्नुभयो भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो अभिभावकलाई सम्झाएर अथवा बुझाएर उद्योगको महत्त्व देखाएर तपाईँहरूले यदि स्वदेशी सामान प्रयोग गर्नुभयो भने उद्योगहरू राम्ररी फस्टाउँथे भनेर उहाँले एउटा अनुरोध पनि गर्नुभएको रहेछ होइन त भाइ बहिनीहरू अगाडि बढौँ है त अब सबिनालाई त अचम्म लागेछ तपाईँले स्वदेशी सामान प्रयोग गर्ने भन्नुभयो हाम्राहरू के के उत्पादन हुन्छन् भनेर सबिनालाई अचम्म लाएर सोधी है ती सामान प्रयोग गर्दा देशवासीलाई के फाइदा हुन्छ भने र भनेर सबिनाले एकदम भयो कि उद्योगपतिले किन त्यस्तो भन्नुभएको होला भनेर उहाँलाई फिल भएपछि उहाँले यो प्रश्न गर्नुभयो उद्योगपतिले भन्नुभयो हाम्रो देशमा साबुन जुत्ता सिमेन्ट बिस्कुट चिनी कपडा लगायत धेरै सामान उत्पादन हुन्छन् स्वदेशी सामान विदेशीभन्दा सस्ता राम्रा हुन्छन् ध्यान दिनुहोस् है भाइ बहिनीहरू उहाँले उद्योगपतिले के भन्नुभयो त स्वदेशी सामानहरू चाहिँ विदेशी सामानभन्दा सस्ता पनि हुन्छन् र राम्रा पनि हुन्छन् अहिले म यसमा आउँछु है त आफ्नै देशको सामान प्रयोग भए यहाँका घरेलु उद्योग साना उद्योग मजौला उद्योग ठुला उद्योगहरू फस्टाउन सक्छन् म यहाँसम्म बुझाइदिन्छु भाइ बहिनीहरू त्यसपछि हामी अगाडि बढौँला है त के भन्नुभयो भन्दाखेरि उद्योगपतिले कि हाम्रो देशमा साबुन जुत्ता सिमेन्ट बिस्कुट चिनी कपडा विभिन्न सामग्रीहरू उत्पादन हुँदो रहेछ तर स्वदेशी सामान चाहिँ विदेशीभन्दा सस्ता र रा राम्रा हुन्छन् कसरी सस्तो हुन जान्छ भाइ बहिनीहरू एकचोटि विचार गर्नुहोस् त अवश्य पनि स्वदेशी सामान हाम्रो देशमै उत्पादन हुँदाखेरि त्यसको लागत कम हुन जान्छ र हामी माझ आउँदाखेरि त्यो सस्तो मूल्यमा आउँछ तर विदेशी सामान हामीले विदेशबाट ल्याउँदाखेरि बाटो खर्चको त्यसमा जोडिन्छ त्यसपछि विदेशी सामान हामीले प्रयोग गर्दाखेरि हामीले कर पनि तिर्छौँ त्यो सबै जोडिँदाखेरि विदेशी विदेशी सामान के हुन्छ त अलिकति महँगो हुन जाँदो रहेछ है त अनि उहाँले के भन्नुभयो भन्दाखेरि आफ्नै देशको सामान हामीले प्रयोग गर्यो भने यहाँका घरेलु उद्योग साना उद्योग मजौला उद्योग ठुला उद्योगहरू फस्टाउन पनि सक्छन् यो उद्योगको बारेमा हामी अगाडि चर्चा गर्नेछौँ है त भाइ बहिनीहरू र उहाँले के भन्नुभएको छ भन्दाखेरि फेरि बुकमा देखाउनुहोस् त भाइ बहिनी औँलाले देखाउनुहोस् त हामी कहाँसम्म पढाएछौँ ठिक ल सुरु गरौँ है त नयाँ उद्योगहरू धेरै खुलेपछि यहाँका मानिसले रोजगारी पाउँछन् उद्योग खुलेपछि रोजगारी पाइन्छ कि पाइँदैन पाइन्छ नि अघि नै हामीले सुरुमै हेऱ्यौँ कि कुनै पनि उद्योग दक्ष कामदार बिना चल्न सक्दैन र कामदारहरूले आफ्नो काम गरिसकेपछि उहाँहरूले पारिश्रमिक पैसा पाउनुहुन्छ जसले गर्दाखेरि उहाँहरूको आम्दानीमा वृद्धि हुन्छ र अब हेर्नुहोस् त जुन व्यक्तिले आफ्नै देशमा आम्दानी भइरहेको छ अथवा पारिश्रमिक पाइराख्नु भएको छ वा उहाँहरू अब विदेश जानुपर्छ त कामको खोजीमा पर्दैन नि हो उद्योगपतिले त्यही भन्नुभएको छ हेर्नुहोस् त यहाँको पैसा विदेश जानबाट पनि रोकिन्छ यहाँको पैसा विदेश जानबाट रोकिन्छ एक त कामदार काम। हामीले बा कामदारहरू बाहिर खोज्न जानुहुन्छ काम अर्को के हुन्छ भन्दाखेरि हामीले विदेशी सामग्री प्रयोग गर्दाखेरि हाम्रो पैसा त विदेशमा जाने भयो नि त किनभने हामीले त हाम्रो हामीले किन्ने सामग्री त हामीले किन्ने त विदेशबाट हो जसले गर्दा हाम्रो पैसा चाहिँ जा विदेशमा जाने हुन्छ तर यदि हामीले हाम्रै देशमा बनेको सामग्री प्रयोग गर्दाखेरि त्यो पैसा हाम्रै देशभित्र प्रयोग हुन जान्छ उहाँले जा। त्यही भन्न खोज्नु भएको है त देशमा नै उद्योग धन्दा फस्टाएपछि यहाँका मानिसहरू अरूको देशमा काम गर्न जानु पर्दैन जुन अघि मैले तपाईँहरूलाई भनिहालेँ आफ्नै देशमा रोजगार प्राप्त भइसकेपछि मानिस किन अरू देशमा जानु त किन अरू देशमा दुःख गर्न जानु त आफ्नै देशमा भइसकेपछि परिवारसँग नि बस्न पाइयो आम्दानी पनि भयो होइन त तपाईँले राम्ररी बुझ्नुभयो त सबिनाले पनि बुझी छन् अब सबिनाले के भन्छन् अगाडि है त अब सबिनाले भन्छन् विद्यार्थी सबिनाले भन्छन् म र म जस्ता सबै विद्यार्थी मिलेर स्वदेशी सामान नै प्रयोग गर्नु पर्दो रहेछ उहाँले बुझ्नुभयो नि त होइन त सबिनाले बुझ्नुभयो कि स्वदेशी सामान प्रयोग गर्दाखेरि त कति फाइदा हुँदो रहेछ है र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि स्वदेशी सामान नै प्रयोग गर्नुपर्दो रहेछ यसको प्रयोगबाट हुने फाइदाको बारेमा आफ्नो अभिभावकलाई र अन्य व्यक्तिलाई पनि भन्छौँ प्रचार प्रसार पनि गर्छौँ भनेर सबिनाले खुसी भएर भन्नुभयो अबदेखि त म के गर्छु त आफू पनि प्रयोग गर्छु र अरूलाई पनि अथवा आफ्नो अभिभावकलाई अथवा आफ्नो छरछिमेकलाई पनि भन्छु र प्रचार प्रसार गर्छु भनेर सबिनाले भन्नुभएको रहेछ हेर्नुहोस् त स्वदेशी सामग्री प्रयोग गर्दा कति फाइदा हुने रहेछ अब भाइ बहिनीहरू भन्नुहोस् त अब तपाईँहरू पनि स्वदेशी सामग्री प्रयोग गर्ने होइन त ल अब अगाडि बढौँ है त भाइ बहिनीहरू अब यो पाठसँग सम्बन्धित मैले केही प्रश्न लिएर आएकी छु भाइ बहिनीहरू उत्तर दिन तयार हुनुहोस् है त हेर्नुहोस् त नम्बर एक सबिनाले कुन उद्योग अवलोकन गरिन् उत्तर चाहिँ सोचिराख्नुहोस् है अहिले हामी लास्टमा गर्नेछौँ अर्को दुई नम्बर हेर्नुहोस् त उद्योगपति राम अग्रवालले के गुनासो गर्नुभयो त अन्तमा देशमा उद्योगहरू खुल्दा युवाहरू विदेश पलायन हुँदैनन् स्पष्ट गर्नुहोस् भनेर भनेको छ ल भन्नुहोस् त भाइ बहिनीहरू सबिनाले कुन उद्योग अवलोकन गरेकी रहेछन् अवश्य पनि सबिनाले कपडा उद्योग अवलोकन गरिन् अर्को उद्योगपति राम अग्रवालले के गुनासो गर्नुभयो त उद्योगपति राम अग्रवालले देशका बासिन्दाले स्वदेशी सामान प्रयोग नगर्दा स्वदेशी उद्योग फस्टाउन नसकेको गुनासो गर्नुभयो यही यह होइन त ल अर्को तिन नम्बरको प्रश्न हेर्नुहोस् त देशमा उद्योगहरू खोल्दा युवाहरू विदेश पलायन हुँदैनन् कसरी त ठिक भन्नुभयो देशमा उद्योगहरू खोल्दा स्वदेशमै रोजगार पाइने हुँदा कामको खोजीमा युवाहरू विदेश पलायन हुँदैनन् एकदम ठिक गर्नुभयो ल मिलाउनु भयो है सबैजनाले ल भाइ बहिनीहरू हामी अगाडि बढौँ है त भाइ बहिनीहरू अब उद्योग भनेको के हो त्यसको परिचय हामी हेर्न गइरहेका छौँ है त हेर्नुहोस् त उद्योग भनेको के रहेछ त उद्योग उत्पादनशील उद्यम वा संस्थाहरूको समूह हो जसले वस्तुहरू सेवाहरू वा आयका स्रोतहरू उत्पादन वा आपूर्ति गर्दोरहेछ हेर्नुहोस् है मैले यसमा पनि लिएर आएको छु ल त भाइ बहिनीहरू हेर्नुहोस् त उद्योग भनेको के रहेछ त उद्योग उत्पादनशील उद्यम वा संस्थाहरूको समूह हो हेर्नुहोस् त उद्यम तथा संस्थाहरूको समूह जसले के गर्छ त वस्तुहरू सेवाहरू वा आयका स्रोतहरू उत्पादन वा आपूर्ति गर्दोरहेछ हेर्नुहोस् त यो संस्थाको समूह पनि हुनसक्छ कुनै उद्यम पनि हुनसक्छ कुनै एउटा व्यक्तिले सुरुवात गरेको पनि हुनसक्छ है धेरै व्यक्तिहरू मिलेर लगानी गरेको पनि हुनसक्छ र उद्योगले के उत्पादन गर्छ त वस्तु उत्पादन गर्छ हामीलाई सेवा दिन सक्छ र आएका स्रोतहरू पनि उत्पादन वा आपूर्ति गर्ने रहेछ उद्योगले त्यसपछि उद्योगहरूका कारण गुणस्तर भएका उत्पादन सस्तो दाममा प्राप्त हुन्छन् उद्योगहरूले गुणस्तरीय सामानहरू उत्पादन गर्छन् तर एउटै सामग्रीको धेरै उद्योगहरू हुँदा के हुन्छ भने भाइ बहिनीहरू ती उद्योगहरू बिचमा प्रतिस्पर्धा हुन्छ कसले आफ्नो सामग्री बढी बजारमा लैजाने त जसले गर्दाखेरि जुन हामी प्रयोगकर्ता जुन हामी छौँ नि हामीले चाहिँ सस्तो मूल्यमा सामग्रीहरू पाउँछौँ गुणस्तरीय सामान सस्तो मूल्यमा पाउँछौँ र अर्को हेर्नुहोस् त जसले गर्दा के हुन्छ त मानिसहरूको रहन सहनको स्तरमा सुधार हुन्छ र जीवन सुविधाजनक हुन्छ हामीलाई आवश्यक पर्ने सामग्रीहरू हामीले प्राप्त गर्न सक्छौँ होइन र हाम्रो आवश्यकता पूर्ति गर्न सक्दाखेरि हाम्रो जीवन चाहिँ सुविधाजनक हुन्छ भाइ बहिनीहरू यसलाई आफ्नो कपीमा सार्नु भए पनि हुन्छ है त ल हामी अगाडि बढ्छौँ भाइ बहिनीहरू यो एउटा जुत्ता कारखानाको चित्र छ यो जुत्ता कारखानाले जुत्ता उत्त उत्पादन गर्छ हामीलाई चाहिएको खण्डमा हामीले के गर्छौँ त किन्छौँ नि त उपभोग गर्छौँ नि त होइन अनि हाम्रो आवश्यकता पुरा हुन्छ र हाम्रो जीवन के हुन्छ त सुविधाजनक पनि हुन्छ अब हामी विभिन्न किसिमका उद्योगहरू अथवा उद्योगका प्रकारहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ अघि नै पनि हामीले किताबमा हेऱ्यौँ कि ठुला उद्योग मजौला उद्योग भन्ने हामीले चर्चा गरेका थियौँ त्यो भनेको के हो भन्ने बारेमा हामी चर्चा गर्न गइरहेका छौँ है त हेर्नुहोस् त यो के को उद्योग होला थाहा भएन ठिक छ म भन्छु है त यो जुटको उद्योग हो यो चाहिँ एउटा ठुलो उद्योग अन्तर्गत पर्दछ ठुलो उद्योग भन्नाले चाहिँ यसमा पचास करोड रुपियाँभन्दा बढी स्थिर पुँजी भएको उद्योगलाई चाहिँ ठुलो उद्योग अथवा ठुला उद्योग भनेर भनिँदो रहेछ अर्को मजौला उद्योग हेर्नुहोस् त के रहेछ यसमा चाहिँ पन्ध्र करोड रुपियाँभन्दा बढी र पचास करोड रुपियाँसम्मको स्थिर पुँजी भएको ouais उद्योगलाई मजौला उद्योग भनिँदो रहेछ जस्तै हेर्नुहोस् त यो यो एउटा कपडाको उद्योग हो र अर्को सानो उद्योग ल भाइ बहिनीहरू अब हेर्नुहोस् त हामी साना उद्योगको बारेमा अध्ययन गर्न गइरहेका छौँ साना उद्योग भन्नाले लघु उद्यम र घरेलु उद्योग बाहेकको पन्ध्र करोड रुपियाँसम्म स्थिर पुँजी भएको उद्योगलाई साना उद्योग भनिँदो रहेछ हेर्नुहोस् त अघि ठुलो उद्योग कस्तो थियो त पचास करोडभन्दा बढी मझौला उद्योग पन्ध्र करोडदेखि पचास करोड भित्रको र साना उद्योग भन्नाले घरेलु उद्योग र लघु उद्यम बाहेकको पन्ध्र करोड रुपियाँसम्मको स्थिर पुँजी भएको उद्योग रहेछ है त यस अन्तर्गत पर्ने भनेको प्रायः गरेर होइन त यो महिलाले के गर्दै हुनुहुन्छ ठिक भन्नुभयो घलेचा बुनि बुनिराख्नु भएको छ है यो साना उद्योग अन्तर्गत पर्दछ अब हामी लघु उद्यम र घरेलु उद्योगको बारेमा चर्चा गर्न गइरहेका छौँ लघु उद्योग भन्नाले हेर्नुहोस् त घर जग्गा बाहेक बढीमा बिस लाख रुपियाँसम्मको स्थिर पुँजी रहेको उद्योग है अर्को छ उद्यमी स्वयं उद्योगको सञ्चालन र व्यवस्थापनमा संलग्न रहेको अर्को हेर्नुहोस् त उद्यमी सहित बढीमा नौजनासम्म कामदार रहेका र रह अर्को वार्षिक कारोबार एक करोड रुपियाँभन्दा कम रहेको उद्योग यो उद्योगलाई चाहिँ लघु उद्योग भनिँदो रहेछ हामी चित्रमा हेर्न सक्छौँ हेर्नुहोस् त भाइ बहिनीहरू यो अचार बनाउने उद्योग भयो र यो भाँडाकुँडाहरू बनाउने उद्योग तर यो भाँडाकुँडाहरू चाहिँ बोट बिरुवाबाट भनेको भनौँ न यसबारेमा हामी अगाडि चर्चा गर्नेछौँ है त ल अब घरेलु उद्योग यो घरेलु उद्योग भन्नाले परम्परागत सिप र प्रविधिमा आधारित परम्परागत भन्नाले पहिलेदेखि चल्दै आएको है हाम्रो पुर्खादेखि त्यो सामग्रीहरू बनाउँदै आएको भनौँ न र प्रविधिमा सिप र प्रविधिमा आधारित बनिएको छ अर्को हेर्नुहोस् त श्रममूलक र खास सिप वा स्थानीय कच्चा पदार्थ एवं स्थानीय प्रविधि कला तथा संस्कृतिमा आधारित उद्योगलाई चाहिँ घरेलु उद्योग भनिन्छ स्थानीय कच्चा पदार्थ भन्नाले उद्योगबाट उत्पादन हुने सामग्रीलाई जुन कच्चा पदार्थ आवश्यक हुन्छ नि त्यो स्थानीय रूपमा कुनै ठाउँमा उत्पादन हुन्छ र त्यही ठाउँमा त्यो सामग्रीहरू बन्छ त्यस्तोलाई चाहिँ कच्चा पदार्थ स्थानीय कच्चा पदार्थ भनेर भनिन्छ है त स्थानीय प्रविधि पनि प्रयोग गरिन्छ जस्तै यसको लागि ठुला ठुला मेसिनहरू होइन कि मानिसहरूले नै आफ्नो सजिलोको लागि बनाएका सामग्रीहरू अथवा मेसिनहरू प्रयोग गरिन्छ है त्यसमा यसमा ठुला ठुला आधुनिक प्रविधि प्रयोग गरिँदैन र यो कला संस्कृतिमा पनि आधारित रहन्छ जस्तै हेर्नुहोस् त यो चित्रमा हामीले देख्न सक्छौँ यो तानमा लुगा बुनेको चित्र है यो भनेको ठुलो मेसिन होइन कि यो व्यक्तिले आफै बनाउनु भएको है त आफ्नै परम्परागत प्रविधिमा आधारित भएको बुझ्नुभयो अब भाइ बहिनीहरू हामी अब नेपालमा उत्पादित केही वस्तुहरू हेर्न गइरहेका छौँ हेर्नुहोस् त भाइ बहिनीहरू कति राम्रो आहा यो केबाट बनेको होला यो हेर्नुहोस् त नाङ्लो रहेछ डालो रहेछ यो सामग्रीहरू राख्नलाई कति राम्रो सामग्री रहेछ केबाट बनेको होला यो अवश्य पनि यो बाँसबाट उत्पादित रहेछ अर्को हेर्नुहोस् त कति राम्रो लुगाहरू रहेछ ब्याग रहेछ यो केबाट बनेको के हेर्नुहोस् त यो त भाङको बोटबाट उत्पादित वस्तु जुन भाङको बोटको डाँठ हुन्छ नि त्यसबाट रेसा निकालेर यो बनाइएको हो यो हाम्रो नेपालमै उत्पादन हुन्छ यो हेर्नुहोस् त कति राम्रो है सोफा रहेछ टेबल पनि रहेछ यो त बेदबाट उत्पादित रहेछ चा। यो चाहिँ जुन ठाउँमा बेद आ, उत्पादन हुन्छ त्यो ठाउँको व्यक्तिहरूले यो बनाउनुहुन्छ अथवा त्यो ठाउँबाट यो कच्चा पदार्थ ल्याएर बनाइन्छ आहा हेर्नुहोस् त कति राम्रो जुत्ता पर्स ब्यागहरू यो केबाट बन्छ ठिक भन्नुभयो यो त छालाबाट उत्पादित सामग्रीहरू हो यो पनि हाम्रो नेपालमै बन्छ है त भाइ बहिनीहरू हेर्नुहोस् त यो कपडाहरू यहाँ यो सानो सानो थैलाहरू रहेछ यहाँ टोपीहरू रहेछ लुगा रहेछ यो के हो देख्नु भएको छ यो त नेपालको पूर्वी क्षेत्रमा अल्लोबाट उत्पादित सामग्री हो नि यो, यो के को बोट रहेछ तपाईँहरूको गाउँघरतिर हुन्छ यो बोट भन्नुहोस् त के हो यसको नाम अम्रिसो ठिक भन्नुभयो यसबाट के बन्छ त हेर्नु त कुचो बन्छ र यो हामीले यो कुचो केकोलाई प्रयोग गर्छौँ ठिक भन्नुभयो घर सफा गर्न प्रयोग गर्छौँ यो त हाम्रो गाउँघरतिर नै उत्पादन हुन्छ है त यो अर्को हेर्नुहोस् त यो यो के भइरहेको छ यहाँ यो अर्गेली भन्ने बोटबाट उत्पादित कागज त्यसलाई चाहिँ लोकता भनिन्छ है सुकाउने बेला हेर्नुहोस् त यहाँबाट यहाँ प्रशोधन गरेर यो चाहिँ बोट भयो बोटको जुन हामीले सुकाइसकेपछि निस्किने रेसा भयो त्यसलाई प्रयोग गरेर कागज बनाइन्छ कागजबाट विभिन्न वस्तुहरू उत्पादन गरिन्छ र यो चित्र हेर्नुहोस् त देख्नु भएको छ यो के हो यो हो त यो जुटको बोरा हो नि त हेर्नुहोस् त यो जुट त्यो यो बोटबाट निस्केको रेसा भयो त्यसलाई प्रयोग गरेर जुटको बोरा अरू सामग्रीहरू पनि हाम्रै देशमा बनाइन्छ जुटबाट उत्पादित सामग्रीहरू र यो हेर्नुहोस् त हेर्दाखेरि के हो के हो यो सामग्रीबाट यो बनाइएको यो के हो थाहा छ यो सुपारीको सुपारी पात हो नि जुन सुपारीको बोट हुन्छ नि त्यसको पातलाई प्रयोग गरेर यो प्लेटहरू एकपटक प्रयोग गरिसकेपछि फाल्न मिल्ने भनौँ न त्यस्तो भाँडाकुँडाहरू हाम्रो नेपालमै उत्पादन हुन्छन् है त भाइ बहिनीहरू तपाईँहरूको क्षेत्रमा पनि उत्पादन हुन्छ कि यसो विचार गर्नुहोस् है त आहा चिया यो पनि हाम्रो देशमै उत्पादन हुन्छ हाम्रो प्रायः जसो इलाममा हाम्रो इलाम चाहिँ चिया बगानको लागि प्रख्यात छ त्यो ठाउँमा उत्पादित चिया कति राम्रो भाँडाकुँडाहरू केबाट बन्छ यो ठिक यो तामा तथा ता पित्तलबाट बन्छ यो पनि हाम्रो देशमै उत्पादन हुन्छ कतिपय अवस्थामा हामी कच्चा पदार्थ बाहिरबाट ल्याएर यहाँ पनि उत्पादन गर्न सक्छौँ दाग है यो हेर्नुहोस् त यो के बुन्दै हुनुहुन्छ धागै धागोले हेर्नुहोस् त हो त यसलाई ढाका भनिन्छ यो यसरी बुनिन्छ र यो ढाकाको कपडाहरू हेर्नुहोस् त यसबाट विभिन्न सामग्रीहरू बन्छ कोट पनि बनाउनु मिल्छ है ब्लाउजहरू पनि बनाउनु मिल्छ लुगाहरू कुर्ताहरू जे पनि बनाउनु मिल्छ यो चाहिँ हाम्रो देशमै उत्पादन हुन्छ यसलाई चाहिँ पाल्पाले ढाका पनि भनिन्छ किनभने विशेष गरी पाल्पामा यो बनाइन्छ हेर्नुहोस् त महिलाहरू के गरिराख्नु भएको छ गलैँचा पनि भएको छ उहाँहरूले बुनिसकेपछि गलैचा कति राम्रो बुट्टा बन्दो रहेछ है यो पनि हाम्रो देशमै उत्पादन हुन्छ अझ गलैचा त हाम्रो विदेशतिर धेरै प्रख्यात छ गलैँचा त हाम्रो देशबाट निर्यात पनि हुन्छ नि हेर्नुहोस् त उत्पादित गलैँचा अर्को हेर्नुहोस् त यहाँ यो जडीबुटी हो उहाँले प्रशोधन गरेर विभिन्न औषधिहरू पनि उत्पादन हाम्रो देशमै हुन्छ है यो सन्चो प्रयोग गर्नुभएको छ नि प्रायः जसरी प्रयोग गर्नुभएको यो हाम्रो देशमै बनेको ओहो खुकुरी होइन त हाम्रो हतियार राष्ट्रिय हतियार यो पनि हाम्रो देशमै बन्छ है यो चाहिँ प्रायः गरेर भोजपुर चाहिँ खुकुरीको लागि चाहिँ एकदम प्रख्यात छ भोजपुरको खुकुरी नै भनेर भनिन्छ है ल यो हेर्नुहोस् त यो यहाँ ट्रकमा के जसो देखिन्छ हेर्नुहोस् त उखु हो त यो एउटा चिनी उद्योग हो र उखुको प्रयोग गरेर चिनी पनि हाम्रो देशमै उत्पादन हुन्छ प्राय गरेर यो चाहिँ हाम्रो चिनी उद्योग चाहिँ नेपालको तराईतिर छ किन भन्दाखेरि चिनी उद्योगले चाहिने कच्चा पदार्थ उखु चाहिँ तराई क्षेत्रमै उत्पादन हुन्छ ल अर्को हेर्नुहोस् है त चिज र छुर्पी यो चाहिँ चौरी गाईको दुधबाट उत्पादित चिज र छुर्पी यो चाहिँ हाम्रो हिमाली क्षेत्रमा उत्पादन हुन्छ है त भाइ बहिनीहरू तपाईँहरूलाई मनपर्छ मलाई पनि एकदमै मनपर्छ यो त र अर्को चाहिँ हेर्नुहोस् त कति राम्रो ढक्की यो चाहिँ तराईतिर पाइने एक प्रकारको झार है अब त्यहाँको स्थानीय भाषामा त्यसलाई मुज अथवा मुजा त्यो बोटलाई भनिन्छ त्यसको पात प्रयोग गरेर यो बनाइन्छ मैले पनि लिएर आएको छु अहिले म देखाउँछु है त एकछिनमा र हेर्नुहोस् त विभिन्न सामग्रीहरू बाँसारा बनेको नाङ्लो भयो डोको भयो है अनि यो आ, यो यो पनि नाङ्लो नै हो विशेष प्रकारको नाङ्लो यसलाई पनि नाङ्लो नै भन्छ टोकरीहरू भयो डोको भयो यो पनि विभिन्न बाँसहरू बनेका सामग्रीहरू हुन् ल हेर्नुहोस् त यो यहाँ महिलाले यो के बुनिराख्नु भएको छ के हो यो हो त यो त पराल हो नि परालबाट हेर्नुहोस् त कस्तो राम्रो राम्रो सामग्रीहरू बुन्न सकिँदो रहेछ सुकुल रहेछ हेर्नुहोस् त यो ठाउँमा हेर्नुहोस् त जुत्ताहरू रहेछ म्याटहरू रहेछ यो चकटी जस्तो पनि रहेछ परालबाट उत्पादित है अर्को हेर्नुहोस् त माटोको भाँडाहरू यो पनि हाम्रो नेपालमै उत्पादन हुन्छ है विशेष गरी काठमाडौँमा हेर्ने हो भने भक्तपुर माटोको भाँडाहरूको लागि प्रख्यात छ र हाम्रो तराईतिर पनि गाउँघरमा के हुन्छ त माटोको भाँडाहरू बनाइन्छ पाहाडतिर पनि केही ठाउँमा बनाइन्छ र अर्को हेर्नुहोस् है त यो यो नेपालमा उत्पादित स्टिल तथा जस्ता पाताहरू है यो पनि हाम्रो नेपालमै उत्पादन हुन्छ है त भाइ बहिनीहरू र अर्को हेर्नुहोस् त यो खानेकुराहरू कुखुराको मासु भयो माछा भयो यो च्याउको बोट भयो यो चाहिँ खाद्य उत्पादनहरू पनि हाम्रो देशमै उत्पादन हुन्छ तपाईँहरूको घरमा पनि उत्पादन होला तपाईँकै अभिभावकहरू आमा बुवाहरू यसमा लाग्नु भएको होला हुनसक्छ नि होइन यो पनि हाम्रो देशमै उत्पादन हुन्छ र अन्य सामग्रीहरू हेर्नुहोस् त यहाँ ब्याग भयो यो पनि अर्को यो सामग्रीहरू बोक्न मिल्ने है एउटा झोला जस्तो यो पानीको ट्याङ्की हाम्रो देशमा उत्पादन हुन्छ यो पस्मिनाको सल पस्मिनाको सल हाम्रो देशमा उत्पादन हुन्छ ल भाइ बहिनीहरू अब तपाईँहरूको घरमा प्रयोग भएका स्वदेशी वस्तुहरूको सूची बनाउनुहोस् त त्यसपछि म पनि भन्छु मैले के के प्रयोग गर्ने गरेछु भनेर ल मैले आफूसँग केही सामग्रीहरू ल्याएको छु तपाईँलाई देखाउँछु है त हेर्नुहोस् त यो टोकरी जस्तो यो पनि स्थानीय रूपमा बनेको यो बाँसको एउटा पातलो बाहिरको बोक्रा प्रयोग गरेर यो सामग्री राख्नलाई बनाइएको छ हेर्नुहोस् त कति राम्रो छ है यो मैले प्रयोग गर्ने गरेको है त भाइ बहिनीहरू यो हेर्नुहोस् त ढक्की सानो ल्याएको छु तपाईँलाई देखाउनलाई मैले सबै चिज त ल्याउन सकिनँ यो ढक्की पनि स्थानीय रूपमै प्रयोग हुन्छ बनाइन्छ अब यो यसमा प्लास्टिक पनि प्रयोग गरेको छ अनि पहिला पहिला बोट बिरुवाहरूबाट जुन अघि मैले भनेँ कि बोटको पातबाट है मुजा अथवा मुज भन्छ त्यो स्थानीय भाषामा त्यसको प्रयोग गरेर ढक्कीहरू बनाइन्छ र यो अर्को हेर्नुहोस् त टोकरी यो पनि बाँसबाट बनेको हो कति राम्रो छ सामग्री राख्नलाई तपाईँहरू पनि आफ्नो घरतिर प्रयोग गर्नुहुन्छ होला नि होइन र त्यो पनि लेख्नुहोस् है त र अर्को हेर्नुहोस् है मैले ठुलो लिएर आएको छु यो पनि त्यस्तै हो ढक्की जस्तै हो हेर्नुहोस् त यो त भिर्को भएको यसभित्र सामग्री राख्नु मिल्ने भयो भिर्को लाउनु मिल्यो यो पनि स्थानीय कच्चा पदार्थ प्रयोग गरेर बनाइएको सामग्री भयो है र आजकल चाहिँ अब यो घाँसहरू कम हुँदाखेरि प्लास्टिकको पनि यसमा केही प्लास्टिकको प्लास्टिक सामग्रीहरू पनि प्रयोग गरेर बनाउन थालिएको छ है त अब अगाडि बढौँ है त भाइ बहिनीहरू so स्वदेशी सामग्रीहरू प्रयोग गर्दा हुने फाइदाहरू के के हुन्छन् त भाइ बहिनीहरू so यसो विचार गर्नुहोस् त हेर्नुहोस् त स्थानीय कच्चा पदार्थको सदुपयोग हुन्छ जुन ठाउँमा जे सामग्री उत्पादन हुन्छ त्यो ठाउँको सामग्री के हुन्छ कच्चा पदार्थ हामीले सदुपयोग गर्छौँ नभए के हुन्थ्यो त्यो सामग्री त्यतिकै खेर जान्थ्यो नि होइन र त्यसको सदुपयोग हुन्छ अर्को हेर्नुहोस् त आर्थिक अवस्थामा सुधार हुन्छ कसको आर्थिक अवस्थामा सुधार हुन्छ त जसले उद्योग सञ्चालन गर्नुहुन्छ उहाँको पनि आर्थिक अवस्थामा सुधार हुन्छ जो त्यहाँ काम गर्नुहुन्छ उहाँको पनि आर्थिक अवस्थामा सुधार हुन्छ देशको पनि आर्थिक अवस्थामा सुधार हुन्छ किन भन्दाखेरि ती सामग्रीहरू यदि हामीले अरू देशमा निर्यात गर्न सक्यो भने हाम्रो देशमा विदेशी पैसा आउँछ है हामीले कर पनि तिर्छौँ अथवा उद्योगले कर पनि तिर्छ जसले गर्दाखेरि उद्योगलाई पनि फाइदा भयो काम गर्ने मान्छेलाई पनि फाइदा भयो र हाम्रो देशलाई पनि राम्रो हुन्छ आर्थिक अवस्थामा सुधार हुन्छ अर्को हेर्नुहोस् त महिला आत्मनिर्भरता हुने यसमा महिलालाई किन विशेष जोड दिएको छ भन्दाखेरि जसो घरेलु उद्योग र लघु उद्योगमा जसो है त सबै ठाउँमा होइन विशेष गरी महिलाहरू आफ्नो फुर्सदको समयमा त्यहाँ आफ्नो आफूसँग भएको सिप प्रयोग गरेर विभिन्न सामग्रीहरू बनाउनुहुन्छ जसले गर्दाखेरि महिलाहरू आत्मनिर्भर बन्नुहुन्छ उहाँहरू अरूको अगाडि आफ्नो आवश्यकता पुरा गर्नको लागि हात फैलाउनु पर्ने अवस्था आउँदैन है त अर्कोमा जाम सिप दक्षतामा वृद्धि हुने जस्तै अघि मैले भनेँ नि भाइ बहिनीहरू जस्तै यो स, यो सामग्री बनाउनु पहिला के थियो त बोटको पात प्रयोग गरिन्थ्यो तर अब त्यो पात घट्दै गयो त्यसैलाई अझ दक्ष भएर के त प्लास्टिकको पनि प्रयोग गरिएको छ प्लास्टिकको प्रयोग गरेर पनि सामग्री बनाउनु हिँड्दो रहेछ यो भनेको एउटा दक्षता हो है त मानिसले आफ्नो सिप प्रयोग गरेर विभिन्न अरू सामग्रीहरू पनि बनाउन सक्छन् यो सिप दक्षतामा वृद्धि पनि हुँदो रहेछ र अर्को हेर्नुहोस् त सस्तो दरमा वस्तु पाइदो रहेछ जुन अघि नै हामी चर्चा गऱ्यौँ कि हामीले विदेशबाट सामग्री ल्याउँदाखेरि कर पनि तिर्नुपर्छ बाटो खर्च पनि तिर्नुपर्छ जसले गर्दा त्यो सामग्री महँगो हुन जान्छ भने हाम्रै देशमा उत्पादन भएका सामग्री हामीले सस्तो दरमा पाउँछौँ अर्को हेर्नुहोस् त आवश्यकता पुरा हुने जस्तै मलाई कुनै चिज जस्तै मलाई कुनै चिज आवश्यक भयो भने मैले त्यो किन्न सक्छु नि त मेरो आवश्यकता त पुरा हुने भयो नि त तपाईँहरूले किन्नुहुन्छ तपाईँहरूको आवश्यकता पुरा भयो नि त हेर् है ल अर्को हेर्नुहोस् त गुणस्तरीय जीवन हुने गुणस्तरीय जीवन हुने भन्नाले कस्तो भन्दाखेरि कुनै पनि जीवनमा यदि मानिसको आवश्यकता पुरा हुन्छ है मानिसलाई जुन जुन चाहिँ चाहिएको त्यो पुरा हुन्छ भने त्यस्तो जीवनलाई गुणस्तरीय जीवन भनेर भनिन्छ र हामीले आफ्नो स्वदेशमा उत्पादन भएका सामग्रीहरू प्रयोग गरेर आफ्नो आवश्यकता इच्छा पुरा गर्दाखेरि हाम्रो जीवन चाहिँ के हुन्छ त गुणस्तर हुन्छ र अन्तमा स्थानीय कृषि उत्पादनमा वृद्धि हुन्छ जस्तै कुनै पनि उद्योगलाई चाहिने कच्चा पदार्थहरू प्राय जसो कृषिबाट आउँछ के होइन र यदि त्यो उद्योगहरू धेरै बढ्न थाल्यो भने त्योसँग सम्बन्धित पेसा गर्ने अथवा किसानहरू जसले खेती गर्नुहुन्छ उहाँले के गर्नुहुन्छ त विशेष गरी त्यो उद्योगको लागि भनेर धेरै उत्पादन गर्नुहुन्छ है त जसले गर्दाखेरि स्थानीय कृषि उत्पादनमा पनि वृद्धि हुँदो रहेछ अगाडि बढौँ है त भाइ बहिनीहरू तपाईँले स्वदेशी सामग्रीको प्रवर्धन कसरी गर्न सक्नुहुन्छ त प्रवर्धन भनेको त्यसलाई अझ प्रोत्साहित गर्ने प्रयोग गर्ने भनौँ न अझ बढाउने कसरी गर्न सक्नुहुन्छ त आफू स्वदेशी सामग्री प्रयोग गर्न उत्साहित हुने ठिक अर्को हेर्नुहोस् त स्थानीय सामग्रीको प्रयोगमा जोड दिने होइन त जस्तो तपाईँ हामी नै यो चिजमा लागेनौँ भने कसरी प्रवर्धन हुनसक्छ त त्यसको लागि तपाईँ र हामी मिलेर लाग्नुपर्छ है त अर्को हेर्नुहोस् त आफ्ना अभिभावकलाई स्वदेशी सामग्री उपयोग गर्नमा जोड दिने जस्तै हामीलाई केही चिज आवश्यकता भयो भने स्थानीय सामग्री अथवा हाम्रो देशमा बनेको सामग्री प्रयोग गरौँ न त भनेर हामीले उहाँहरूलाई भन्न सक्छौँ है अब हेर्नुहोस् त तपाईँले अब साथीलाई उपहार दिँदाखेरि सकभरि स्वदेशमै बनेको सामग्री नै उपहार दिँदा झन् राम्रो हुन्छ होइन र यसरी पनि हामीले बढाउन सक्छौँ र अन्तमा समुदायका हस्तकला सिक्ने जस्तै तपाईँको समुदायमा स्थानीय स्तरमा कुनै पनि सामग्रीहरू मानिसहरूले बनाइराख्नु भएको छ भने तपाईँ पनि त्यो सिक्नुहोस् न होइन पछि गएर के थाहा तपाईँले त्यसैको उद्यम गर्नुहुन्छ कि तपाईँ एउटा उद्योगपति भएर बस्नुहुन्छ कि त्यसको लागि चाहिँ हामीले सिप सिक्नु पऱ्यो है त भाइ बहिनीहरू ल नेक्स्टमा हेरौँ त अर्कोमा अब उद्योगबाट कुनै पनि देशलाई कस्तो फाइदा हुन्छ त एक नम्बरमा छ राष्ट्रिय आयमा वृद्धि हुने अघि नै हामी केही चर्चा गऱ्यौँ राष्ट्रिय आयमा कसरी वृद्धि हुन्छ त सर्वप्रथम त देशका जनताले रोजगार पाउनुहुन्छ है उहाँको आर्थिक स्थिति राम्रो हुन्छ है त्यसपछि युवाहरू विदेश जानबाट रोकिनुहुन्छ किनभने उहाँले आफ्नै देशमा जागिर पाइसेपछि उहाँ विदेश त जानुहुन्न है त्यसपछि उद्योगहरूले सरकारलाई कर पनि तिर्छन् है बाहिरबाट यदि विदेशबाट कच्चा पदार्थ मगाउनु पर्ने छ भने त्यो पनि त्यसमा पनि कर हुनसक्छ र हाम्रो उत्पादित सामग्री हामीले विदेशमा आयात गर्दाखेरि पनि के हुन्छ त हाम्रो देशको राष्ट्र आयमा वृद्धि हुन्छ यसरी चाहिँ हाम्रो राष्ट्र सम्पन्न हुन्छ अर्को हेर्नुहोस् त जीवनस्तर उच्च हुन्छ जुन अघि नै हामी चर्चा गरिसकेका छौँ हाम्रो इच्छा आवश्यकता पुरा भइसकेपछि हाम्रो जीवनस्तर के हुन्छ त उच्च हुन्छ अर्को रोजगारीका अवसरहरू प्राप्त हुन्छ जति धेरै उद्योग त्यति धेरै दक्ष कामदार आवश्यकता हुन्छ जसले गर्दाखेरि रोजगारीका अवसरहरू प्राप्त हुन्छ सबैलाई चाहिँ महिला होस् कि पुरुष होस् आफ्नो दक्षता अनुसार उहाँहरूले के गर्नुहुन्छ त रोजगारी प्राप्त गर्नुहुन्छ अर्को स्थानीय कच्चा पदार्थको सदुपयोग हुँदो रहेछ जुन अघि नै हामी चर्चा गऱ्यौँ जस्तै जुन ठाउँमा बाँस हुन्छ त्यो ठाउँबाट बाँसबाट उत्पादित सामग्रीहरू बन्ला जुन ठाउँमा भनौँ न अमृशो छ त्यो ठाउँमा कुचोहरू बन्ला जुन ठाउँमा अर्ग्यानिक उत्पादन छ त्यो ठाउँमा लोकताको कागजहरू बन्ला होइन त जुन ठाउँमा स्थानीय सामग्रीहरू छ कच्चा पदार्थ छ त्यसको सदुपयोग हुन जान्छ अर्को हेर्नुहोस् त अघि नै हामी चर्चा गरिसक्यौँ यदि देशमै रोजगारीका अवसर प्राप्त भयो भने हाम्रो देशका युवाहरू रोजगारका लागि विदेश हुनु पर्दैन उहाँहरू आफ्नो परिवारसँगै बसेर होइन र आफ्नो इच्छाहरू पुरा गर्न सक्नुहुन्छ परिवार छोडेर जानु परेन होइन त विदेशी हुनु पर्दैन अर्को जनताको आवश्यकता पूर्ति हुन्छ देशमा जुनसुकै हो चाहे ठुला उद्योग होस् साना उद्योग हो मजौला सबै उद्योगहरूले के हुन्छ त विभिन्न सामग्रीहरू प्रयोग गर्ने हुँदाखेरि हाम्रो अथवा जनताको आवश्यकता पूर्ति हुन्छ है त अर्को छ परनिर्भरतामा कमी आउँछ परनिर्भरता भन्नाले हामीले अरू देशमा भर पर्नु परेन हाम्रै देशमा विभिन्न सामग्रीहरू उत्पादन भयो भने हामीले किन हाम्रो देशको लागि बाहिरबाट सामान ल्याउनु पर्छ त पर्दैन नि हामी अरूमा भर पर्नु पर्दैन हाम्रै देशमा हामी सक्षम हुन्छौँ है परनिर्भरतामा कमी आउँछ र अर्को छ महिलाको जीवनस्तरमा सुधार हुने जुन अघि नै मैले चर्चा गरिसकेँ कि लघु उद्योग घरेलु उद्योग अरू उद्योगहरूमा पनि महिलाहरू आफ्नो खाली समयमा गएर आफ्नो सिप अनुसारको त्यहाँ काम गर्नुहुन्छ जसले गर्दाखेरि उहाँहरूको जीवनमा अथवा जीवनस्तरमा सुधार हुन्छ स्वदेशी सामग्री प्रयोगका नाराहरू केही त तपाईँको किताबमा पनि लेखिएको छ है र केही चाहिँ मैले पनि लिएर आएको छु है त ल हेर्नुहोस् त स्वदेशी सामग्री प्रयोगका नाराहरू है त स्वदेशी सामानको प्रयोग गरौँ देशको अर्थतन्त्र बलियो बनाऊ अर्को छ स्वदेशी सामान उपयोग गरौँ हामी सबै आत्मनिर्भर बनाऊ अर्को छ हेर्नुहोस् त स्वदेशी सामानको प्रयोग स्थानीय कच्चा पदार्थको सदुपयोग होइन त हो नि स्वदेशी सामानको भर पर्दा घट्छ परनिर्भरता र अन्तमा हेर्नुहोस् त स्वदेशी उद्योगको आज जनताको साथ होइन त जनताको साथ भयो स्वदेशी उद्योग राम्रो हुन्छ कि हुँदैन ल अब हामी अभ्यास गर्छौँ है त भाइ बहिनीहरू हेर्नुहोस् त उपयुक्त शब्द छानी खाली ठाउँ भर्नुहोस् शब्दहरू दिएको छ प्रयोग रोजगार उद्योग धन्दा र धनी क नम्बरमा हेर्नुहोस् त हामी सबैले स्वदेशी सामान ड्यास गर्नुपर्छ स्वदेशी सामान प्रयोग गरेमा देशको ड्यास आउँछ उत्तर सोचिराख्नुहोस् है त उद्योग धन्दाहरू फस्टायो भने धेरै मानिसले ड्यास पाउँछन् घ नम्बरमा छ सबैले रोजगार पाएपछि देश ड्यास हुन्छ के हुन्छ हेर्नुहोस् त क नम्बरमा हो त ठिक भन्नुभयो हामी सबैले स्वदेशी सामान प्रयोग गर्नुपर्छ ख नम्बरमा स्वदेशी सामान प्रयोग गरेमा देशको उद्योग धन्दा फर्स्ट आउँछ गुड ग नम्बरमा हेर्नुहोस् त उद्योग धन्दाहरू फर्स्ट आयो भने धेरै मानिसले रोजगार पाउँछन् एकदम गुड तपाईँले राम्रो गर्नुभएको छ है ल घ नम्बरको हेर्नुहोस् त सबैले रोजगार पाएपछि देश के हुन्छ त ठिक धनी हुन्छ ल तपाईँहरूले सबै मिलाउनु भयो है त ल अर्को अभ्यासतिर हेरौँ है त स्वदेशी सामान प्रयोग गर्दा हुने कुनै पाँचवटा फाइदा लेख्नुहोस् लेख्नुहोस् है त अब यहाँ भएका केही उत्तरहरूसँग यसो मिलाउनुहोस् है तपाईँको र मेरो मिले कि मिलेन नमिल्ने भए सच्याउनुहोस् है त हेर्नुहोस् त स्थानीय रूपमा उपलब्ध कच्चा पदार्थको सदुपयोग हुन्छ यो फाइदाहरू है त अर्को सस्तो मूल्यमा सामग्री उपलब्ध हुन्छ रोजगार सृजना हुन्छ देशको आर्थिक विकास हुन्छ र पाँचौँमा स्थानीय सिपको संरक्षण हुँदो रहेछ मिल्यो त तपाईँ तपाईँको मिल्यो ल सच्याउनुहोस् है त मिले छैन भने सच्याउनुहोस् है त भाइ बहिनीहरू र अन्तमा हेर्नुहोस् त हामी सबैले स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग गर्ने बानी बसालौँ म पनि मेरो स्थानीय रूपमा उत्पादित सामग्री प्रयोग गर्छु हाम्रो देशमा उत्पादन भएका सामग्रीहरू प्रयोग गर्छु तपाईँहरू पनि त्यस्तै गर्नुहोस् है त तपाईँ र हामी मिलेर यो काम गऱ्यो भने के हुन्छ त हाम्रो देशमा उद्योग धन्दाहरू धेरै फस्टाउँछ हामी आर्थिक रूपमा समृद्ध हुन्छौँ होइन त रोजगार प्राप्त हुन्छ ठिक भन्नुभयो हो त युवाहरू विदेश जानबाट रोकिनुहुन्छ उहाँहरू आफ्नै देशमा काम गर्नुहुन्छ ल त भाइ बहिनीहरू आजलाई यति नै अर्को कक्षामा फेरि भेटौँला है त ल नमस्ते thank you